Namo tassa bhagavato arahato samma sambuddhassa. Namo tassa bhagavato arahato samma sambuddhassa. Namo tassa bhagavato arahato samma sambuddhassa. Buddham sharanam gacchami, dharmam sharanam gacchami, sangham sharanam gacchami, buddham sharanam gacchami, dharmam sharanam gacchami, sangham sharanam gacchami, buddham sharanam gacchami, dharmam sharanam gacchami, sangham sharanam gacchami, sangye jonon zogye jonon jangjo bardo dane gyazo dagye jinzo ngibe tonon ge rolo benjres rubro jo sangye jonon zogye jonon jangjo bardo dane gyazo dagye jinzo ngibe tonon ge rolo benjres sangye rubro Sangye judan zogye jonala in changju bardo dani gyabzu ji dagye jyoshye gi Zonam gi rola in pinjri sangye rubra Simjen tamjen deva dan devin gyudan dembra gyurje Simjen tamjen dungay gi gyudan chavra gyurje Simjen tamjen dungala mebe deva damba Meje vara gyurje Simjen tamjen yirin chadan yidan chavye danyo Ne bărăi Sangin tamjin dübin gu dorje zimbin gu Kunjo sumge cavande lama namla chanzin Duyezar unashi ashar chargate 18 June 2022 आने सर्वप्रथम देश विदेश में रहेका नेपाल बौद्ध धर्म समाजका सम्पूर्ण आजीवन सदस्यहरू साधारण सदस्यहरू शिक्षार्थीहरू शुभचिन्तकहरू सबैमा अनि यस नेपाल बौद्ध धर्म समाजका सम्पूर्ण टिमको तर्फबाट टस्टेले नमस्कार भन्न चाहन्छु अब आजको विषय के त भन्दाखेरि भगवान् गौतम बुद्धका तीन प्रकारका जुन एउटा शिक्षाहरू मध्ये शील शिक्षाको गइसक्यो समाधि शिक्षा गइसक्यो अब आज चाहिँ अधिप्रज्ञा शिक्षा भन्ने सम्बन्धमा चाहिँ आइरहेको छ अब अधिप्रज्ञा शिक्षाको सम्बन्धित भन्दाखेरि त्यसमा अब तीन प्रकारका प्रज्ञाहरू हुन्छन् ज्ञानहरू हुन्छन् त्यसको बारेमा आउँदैछन् त्यसपछि हाम्रो चित्तमा भएका अनादिकालदेखि रहिरहेका बास बसिरहेका यो क्लेशहरू क्लेशहरूको उत्पत्ति मूल कारक कुन चाहिँ हो त भन्ने विषयमा आउँछन् त्यसपछि यो क्लेश आवरण भन्ने र ज्ञेय आवरण भन्ने त्यसको विषयमा पनि आउँछ त्यसपछि यो अनात्मा भन्ने सम्बन्धमा चाहिँ यो आत्मा अनात्मा भन्ने सम्बन्धमा अनात्मा तपाईँको अनि दुई प्रकारको भएको मध्येमा यो पुद्गल अनात्मा र पुद्गल निरात्मय र धर्म निरात्मय दुई मध्येमा आज अनि पुद्गल निरात्माको बारेमा पनि चर्चा गर्न गइरहेको छु त्यसपछि त्यस्तो प्रकारको पुद्गल निरात्मयलाई बोध गर्नका निमित्त अनि कारण भनौँ युक्ति भनौँ अथवा मर्म भनौँ चार प्रकारका अनि मर्म स्थानको माध्यम बल्ल तपाईँको चाहिँ अनि पुद्गल निरात्मयको चाहिँ बोध हुन्छ भन्ने विषयमा चाहिँ आज चर्चा गर्नु गइरहेको छु अब यहाँ के छ भने एउटा हामीले बुझ्नुपर्ने के छ त भन्दाखेरि भगवान् गौतम बुद्धका शिष्यहरूमध्येमा श्रावक यान भन्ने एउटा
प्रत्येक बुद्धयान भन्ने दुईटा र महायान भन्ने तीन प्रकारका जुन एउटा उहाँको अनुयायी हुनुहुन्छ र ती श्रावक यान र प्रत्येक बुद्धयानको परम्परामा जुन एउटा अभ्यास गर्ने साधकहरूले अनि मोक्ष मात्र प्राप्त गर्नुको निमित्त अनि अधि प्रज्ञाको शिक्षा जुन एउटा पुद्गल निरात्मय र अनि तपाईँको धर्म निरात्मय भन्दाखेरि यी दुवैको बारेमा चाहिँ शून्यत्वको बोध मात्र गर्नले पनि उहाँहरूले आफ्नो लक्ष्य मोक्ष प्राप्त गर्न सकिन्छ। तर महायान परम्परा अनुसारको चाहिँ बुद्धत्व प्राप्त गर्नुको निमित्त चाहिँ यो प्रज्ञा शिक्षकको साथसाथै तपाईँको त्रिशिक्षा त सँगै छँदैछन्, ती सँगसँगै तपाईँको चाहिँ अनि बोधचित्त भन्ने चाहिँ हुनैपर्ने हुन्छ। गरी उपाय स्वरूप बोधचित्त र प्रज्ञा स्वरूप चाहिँ शून्यता ज्ञान अथवा निरात्मय ज्ञान भन्ने चाहिँ यी दुवै तपाईँको चाहिँ हुनैपर्ने हुन्छ। गरी तपाईँको महायानी परम्पराका साधकहरूले बुद्धत्व प्राप्त गर्नुको निमित्त बोधचित्त र अनि तपाईँको शून्यता ज्ञान चाहिँ दुवै सँगसँगै तपाईँको युग्नत्वको तपाईँको प्रकारले चाहिँ हुनुपर्ने हुन्छ। यो चाहिँ हामीले बुझिरहनुपर्छ है त। अब यहाँ सबभन्दा पहिला अधि प्रज्ञा शिक्षा अस्ति पनि मैले भनिसकेँ होइन, हुनु त सबै धर्म सम्प्रदायहरूमा आआफ्नै अनुसारका आआफ्नै तपाईँको चाहिँ हिसाबले चाहिँ त्रिशिक्षा हुन्छ। सबै धर्म बौद्ध मात्र होइन कि सबै धर्म सम्प्रदायहरूमा शील शिक्षा भन्ने तपाईँको समाधि शिक्षा भन्ने अनि प्रज्ञा शिक्षा भन्ने चाहिँ हुन्छन्। तर यहाँ तपाईँको शिक्षाको अगाडि अनि बौद्धको एउटा विशेष प्रकारका नाम चाहिँ के जोडिएको छ भन्दाखेरि अधि भन्ने जोडिएको छ होइन। भन्दाखेरि अधि शिक्षा, अधिशील शिक्षा, अधि तपाईँको समाधि शिक्षा र अधि प्रज्ञा शिक्षा भन्ने चाहिँ अधि भन्ने नाम चाहिँ जोडेको छ। किन त भन्दाखेरि चाहिँ विभिन्न धर्म सम्प्रदायहरूमा भएका तीन प्रकारका शिक्षाहरूमध्येमा पनि विशेष तपाईँको गुणले युक्त भएका कारणले अथवा अधिक गुण अधिक विशेषता भएको कारणले चाहिँ अनि यो शिक्षा त्रिशिक्षालाई चाहिँ अगाडि चाहिँ अधि भनेर जोडेको हुन्छन् होइन। यो हामीले बुझ्नुपर्छ त। अधि प्रज्ञा शिक्षा भन्ने सम्बोट भाषामा लाग्पा भन्छ, अधिलाई चाहिँ लाग्पा भन्छ, हुँदै लाग्पा सेर कि लापास हुँदै यहाँ है। अब यहाँ शिक्षा त्रयमा आजको यो चर्चा चाहिँ अलिकति विशेष अलिकति कडा छ, शब्दहरू पनि अलिकति पारिभाषब्दहरू अलिक कडा पनि हुनसक्छ तपाईँहरूको लागि र बुझ्नु पनि अलिकति तत्काल बुझ्नु नसक्ला र मेरोद्वाराबाट पनि व्याख्या गर्दाखेरि चाहिँ अलिकति सहज प्रकारले चाहिँ गर्न नसक्ला भन्ने चाहिँ मलाई पनि लागिरहेको छ। अब यहाँ म पढ्नु गइरहेको छु। यहाँ शिक्षा त्रयमा तेस्रो शिक्षा प्रज्ञा हुन् जसलाई अधि प्रज्ञा शिक्षा भनिन्छ होइन। प्रज्ञालाई त्यो विशिष्ट ज्ञान मानिन्छ जसद्वारा कुशल अकुशल धर्महरूका विचार एवं परीक्षाद्वारा चाहिँ परिचय हुन्छ। भन्नाले सरल भाषामा के भनौँ भने प्रज्ञा शिक्षा भनेको अथवा प्रज्ञा भनेको चाहिँ कस्तोले भन्छ भने सरल भाषामा बुद्धिले भन्छ होइन। प्रज्ञा भनेको बुद्धि हो, अक्कल हो, विवेक हो। तर कस्तो प्रकारको बुद्धि त भनेको चाहिँ सही के हो, गलत के हो, पाप के हो, धर्म के हो, ठिक के हो, बेठी के हो भने चाहिँ छुट्याउन सक्ने होइन, ठिक प्रकारको चाहिँ छुट्याउन सक्ने सक्षम भएका बुद्धिलाई चाहिँ प्रज्ञा भन्छ। यहाँ चाहिँ के प्रविचय प्रज्ञा भनेको अर्थ त्यो हो। गरी यहाँ कुशल अकुशल धर्महरूका विचार एवं परीक्षाद्वारा चाहिँ प्रविचय हुन्छ होइन। भावना एवं विधि अभ्यासहरूद्वारा त्यो प्रज्ञामा उत्तरोत्तर भन्दाखेरि तपाईँको प्रगति भइरहने, उन्नति भइरहने, उत्तरोत्तर भएको उत्कर्षमा पुर्याइन्छ। जब तपाईँको त्यो बुद्धिले पहिला सामान्य बुद्धि हुन्छ, साधारण बुद्धि हुन्छ, त्यही तपाईँको साधारण बुद्धिलाई चाहिँ अनि त्यो बुद्धिले चाहिँ तपाईँको सही गलत ठिक बेठिक पाप धर्म भाषामा चाहिँ उहाँ विषयमा चाहिँ अनि धर्म यथार्थको विषयमा वास्तविकताको विषयमा चाहिँ उहाँले अवलोकन गर्दाखेरि विश्लेषण गर्दा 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 चाहिँ अनि पछि चाहिँ कस्तो तपाईँको चाहिँ उत्तर उत्कृष्टमा आइपुगेन छ अरे, एकदम एउटा कस्तो अल्टिमेट तपाईँको चाहिँ युजमा पुग्छ तपाईँको होइन। त्यो भन्नु खोज्छ यहाँ हो।
त्यति बेला चाहिँ प्रज्ञाको त्यस्तो हो भने त्यस्तो प्रकारको प्रज्ञा भन्ने बुद्धि भन्नेमा पनि तीन प्रकारका भेदहरू हुन्छन्। त्यसलाई छुट्यायो भने चाहिँ तीन प्रकारका भेदहरू हुन्छ। सबभन्दा पहिले के हो त परमार्थक परिच्छेदक प्रज्ञा भन्छ, सम्पूर्ण भाषामा थ्वेन्तम तोपेश्वर भन्छ। परमार्थक परिच्छेदक प्रज्ञा भनेको जसद्वारा नैरात्मय तत्त्वको पहिले परोक्ष ज्ञान हुन्छ। अहिले भन्नु खोजेको अघि मैले भनेको होइन, श्रावक ज्ञान होस्, प्रत्येक बुद्ध ज्ञान होस् अथवा महायान होस्, आआफ्नो लक्ष्य तपाईँको प्राप्त गर्नुको निमित्त अनि तिनै तपाईँको साधकहरूले नैरात्मय चाहिँ नैरात्मयको बोध चाहिँ हुनैपर्छ। शून्यताको बोध ज्ञान अथवा तपाईँको नैरात्मयको ज्ञान चाहिँ हुनैपर्छ। त्यस कारणले यहाँ जसद्वारा नैरात्मय तत्त्वको पहिले परोक्ष ज्ञान हुन्छ भन्नाले भनेको चाहिँ त्यो पहिला नैरात्मयको बारेमा सुन्ने, श्रवण गर्ने, चिन्तन गर्ने, मनन गर्ने होइन। त श्रवण गर्दा गर्दा चाहिँ त्यो श्रुतिमय प्रज्ञान तपाईँको जागिन्छन्। त्यसपछि त्यसलाई चिन्तन गर्दाखेरि चिन्तामय प्रज्ञा जागिन्छ। त्यसपछि तपाईँको भावना गर्दा चाहिँ भावनामय प्रज्ञा जागिन्छ। हुँदाखेरि यी तिन प्रकारका प्रज्ञा चाहिँ कर्मिक रूपमा क्रमबद्धमा चाहिँ तपाईँको चाहिँ गइरहेको हुन्छ। हुँदाखेरि जब सबभन्दा पहिला त्यो बुद्धिले त्यो प्रज्ञानले चाहिँ अनि प्रत्यक्ष बुझ्नु सक्दैन, सबभन्दा पहिला चाहिँ परोक्ष ज्ञान हुन्छ उसमा होइन, भन्दाखेरि इन्डाइरेक्टली तपाईँको न उहाँ के भन्छ उहाँले चाहिँ बुझेको हुन्छ। भन्दाखेरि पहिलो चाहिँ कस्तो भने परोक्ष ज्ञान हुन्छ, र जब प्रज्ञाको प्रकाश पूर्ण हुन्छ, जब चाहिँ उहाँले त्यो भावनामय प्रज्ञाकोद्वारा चाहिँ जब नैरात्मकको ज्ञान हुन्छ, तब त्यसमा निरन्तर अनि भावना गर्दाखेरि ध्यान गर्दाखेरि चाहिँ तब अन्तमा चाहिँ उहाँले त्यस्तो प्रकारको बुद्धिले चाहिँ प्रत्यक्ष रूपमा डाइरेक्टली उहाँले चाहिँ अनि त्यो नैरात्मकको ज्ञान चाहिँ हुन्छ। उनले यहाँ भन्नुको छ त्यो जब प्रज्ञाको प्रकाश पूर्ण हुन्छ तब त्यसबाट चाहिँ त्यस नैरात्मकको प्रत्यक्ष साक्षात्कार हुन्छ है त। हो, जब त्यस्तो प्रकारको प्रत्यक्ष रूपमा त्यो नैरात्मयको साक्षात्कार हुँदाखेरि चाहिँ पाँच मार्ग मध्येमा दर्शन मार्ग प्राप्त भएको हुन्छ। श्रावक ज्ञानको श्रावक ज्ञान परम्पराको जुन एउटा मार्ग होस् अथवा प्रत्येक बुद्ध ज्ञानको परम्पराको मार्ग होस् अथवा महायानको परम्पराको मार्ग होस्, त्यो तिनै मार्गले चाहिँ जब प्रत्यक्ष रूपमा अनि नैरात्मयको ज्ञान हो उत्पन्न हुन्छ तब चाहिँ उहाँहरूमा दर्शन मार्ग प्राप्त भएको हुन्छ। त्यो बुझिरहनुपर्छ है त यहाँ। हो यसरी त्यसपछि संवृत प्रच्छेदक प्रज्ञा भन्ने संवृत भाषामा कुञ्जोप तोपेश्वर भन्छ। अब आयो संवृत प्रच्छेदक प्रज्ञा जसद्वारा पञ्च विद्या स्थानहरूको विवेचना गरिन्छ अरे। ओके, पाँच प्रकारका विद्याहरू हुन्छन्। हो, त्यस्तो प्रकारको विद्याहरूको उहाँहरूको बोध हुन्छ। कुनद्वारा त सांवृत्तिक प्रच्छेदक प्रज्ञाद्वारा है। अब यहाँ त्यस्तो हो भने त्यो सांवृत्तिक प्रच्छेदक प्रज्ञाले जानिने पाँच प्रकारका विद्याहरू के हो त भन्ने प्रश्न गरे भने चाहिँ नोटमा यहाँ चाहिँ के छ भने शब्द विद्या एउटा भयो, शब्द विद्या, प्रमाण विद्या, आध्यात्मिक विद्या, चिकित्सा विद्या र शिल्प विद्या। शब्द विद्या भन्नाले चाहिँ सबैलाई थाहा छैन, अब यो शब्द सम्बन्धी व्याकरण सम्बन्धी कुराहरू हुन्छन्। प्रमाण विद्या भनेको लजिकल रिजनिङ हुन्छन् त्यसमा चाहिँ होइन, र आध्यात्मिक विद्या भनेको चाहिँ नाङ्ग्यो रिक्पा भन्छ तपाईँको सम्पूर्ण भाषामा चाहिँ, त्यो चाहिँ कस्तो भने हाम्रो अनि यो शारीरिक भौतिक र आध्यात्मिक दुई मध्येमा चाहिँ आध्यात्मिक विद्याले भन्छन्। चिकित्सा विद्या भनेको दबाई सम्बन्धित होइन, औषधि सम्बन्धित जुन एउटा विद्याहरू हुन्छन् त्यसलाई चाहिँ चिकित्सा विद्या भन्छ। शिल्प विद्या भनेको चाहिँ अनि मेकानिक्सन तपाईँको होइन, यो कस्तो भने तपाईँको चाहिँ विभिन्न प्रकारको यन्त्रद्वारा चाहिँ बनाइने अनि तपाईँको क्रियाकलापहरू चाहिँ शिल्प विद्या भन्छ। यसरी है त। अब सम्पूर्ण भाषामा चाहिँ रिग्ने छेवाङ भन्छ, रिग्ने छेवाङ, डार रिक्पा, छेमा रिक्पा, नङ्दुर रिक्पा, सोवा रिक्पा, स्वर्पा भनेर भन्छन्। यसरी है त। त्यसपछि अब आयो सत्वार्थ प्रच्छेदक प्रज्ञा होइन, सिमजिङ थुन्छ वा तोपेश्वर भन्छ सम्पूर्ण भाषामा चाहिँ। हो, सत्वार्थ प्रच्छेदक प्रज्ञा भनेको जसबाट सबै जीवहरूको उहाँहरूको प्रत्येक प्राणीको जुनी र पारलौकिक अर्थको सिद्धि गरिन्छ अरे।
होइन र यो यस्तो प्रज्ञा हो जुन जीवहरूको प्राणीहरूको कल्याणकारक धर्महरूलाई जान्दछन् रे होइन कस्तो प्रकारले कस्तो प्रकारको प्राणीलाई चाहिँ कुन प्रकारले चाहिँ प्राणीलाई उद्धार गर्नुपर्छ भन्ने बारेमा चाहिँ सबै उहाँले बुझेको हुन्छ अरे होइन हो हो जुन जीवहरूको कल्याणकारक धर्महरूलाई जान्दछन् र त्यसलाई निष्पाप रूपमा सम्पन्न गर्नु छ अरे त्यहाँ कुनै जब बोधसत्वले कुनै प्राणीको उद्धार गर्दाखेरि चाहिँ त्यो उद्धार गरिने तपाईँको क्रियाकलापमा चाहिँ कुनै प्रकारको पाप नमिसिएको होइन तपाईँको सोच पूर्व सोच पनि एकदमै पवित्र अनि तपाईँको वास्तविक क्रियाकलाप पनि एकदम शुद्धका तपाईँको र अन्तमा पनि तपाईँको चाहिँ विपाप फल पनि तपाईँको शुद्ध भएको त्यस्तो प्रकारको यहाँ यहाँ चाहिँ जुन जीवहरू कल्याणकारक चाहिँ धर्महरू जान्दछन् र त्यसलाई निष्पाप रूपमा सम्पन्न गरिन्छ हो यो तिन प्रकारको प्रज्ञा चाहिँ हुनुपर्छ अब है त यहाँ सम्पट भाषामा थ्वेन्दम तो भेषरप कुन्जोप तो भेषरप सिमजिङ थ्वेन्छ हो तो भेषरप भनेर भन्छन् माथि उल्लेखित तिन प्रज्ञाहरूमा नैरात्मयलाई होइन इङ्ग्लिस भाषामा चाहिँ सेल्फलेसनेस भन्छ होइन तपाईँ अहिले होइन हुँदै गरी नैरात्मयलाई जान्नेवाला परमार्थ परिच्छेदक प्रज्ञा नै प्रधान हुनु हुनुको यो तिन प्रकारका प्रज्ञाहरूमध्येमा होइन अब बुद्धता प्राप्त गर्नुको लागि होस् अथवा मोक्ष प्राप्त गर्नुको लागि होस् त्यो दुवैको लागि चाहिँ अति उत्तम नभई नहुने के हो त परमार्थक परिचित प्रज्ञा नै प्रधान हुनु रे मुख्य हो अरे प्रमुख हो अरे होइन त्यस कारणले त्यसको पूर्णताका निम्ति नै विशेषतः प्रयत्न गर्नुपर्दछ अरे हो त्यस्तो प्रकारको परमार्थ प्रच्छेदक प्रज्ञा प्राप्त गर्नुको निमित्त अनि धर्मको तपाईँको श्रवण गर्ने चिन्तन गर्ने मनन गर्ने भावना गर्ने चाहिँ तपाईँको निरन्तर रूपमा चाहिँ अभ्यास गर्नुपर्छ भनेको नैरात्मयको सिद्धान्त विभिन्न बौद्ध दार्शनिक सम्प्रदायहरूमा समान रूपले व्याप्त छन् रहे भनेर चाहिँ बौद्धमा तपाईँको चार प्रकारका दार्शनिक हुन्छन् वैभाषिक सौत्रान्तिक चित्तमात्र र मतिमक होइन उनी गरी यी चारै बौद्ध दार्शनिकहरूले अनि नैरात्मय भन्ने जुन एउटा तपाईँको कुरामा चाहिँ सबैको सामान्य तपाईँको चाहिँ अनि मत छ उहाँहरूको होइन सबैले तपाईँको चाहिँ स्वीकारेको हुन्छ होइन बुद्धत्व प्राप्त गर्नुको निम्ति होस् अथवा मोक्ष प्राप्त गर्नुको निम्ति होस् यी सबैले कस्तो भने चाहिँ यो चाहिँ हुनैपर्छ भन्ने मतमा चाहिँ सबैले तपाईँको एकमत हुन्छ होइन हुनु यहाँ नैरात्मयको सिद्धान्त चाहिँ विभिन्न बौद्ध दार्शनिक सम्प्रदायहरूमा समान रूपले व्याप्त छन् त्यसको स्थापनाको विभिन्न प्रकार छन् होइन हुनु त तपाईँ कस्तो भने चारै बौद्ध दार्शनिकहरूले सामान्य रूपमा स्वीकार्छन् तर जब त्यसको व्याख्या गर्दाखेरि जब त्यो नैरात्मयको चाहिँ एक्सप्लेन गर्दाखेरि चाहिँ अलिअलि फरक हुन्छ त्यहाँ है त यहाँ तर पनि ती सबै प्रज्ञाको अन्तिम उत्कर्षसम्म पुर्याउने साधन मात्र हुन रहे होइन हो र उत्कृष्ट प्रज्ञा निस्वभावतालाई जान्नेवाला प्रज्ञा हो फेरि यहाँ आजको यो विषयमा शब्द अलिक कडा छ तपाईँको है यहाँ तपाईँहरूले अलिकति त्यो हुन्छ उत्कृष्ट प्रज्ञा चाहिँ निस्वभावता है निस्वभावताले जान्नेवाला प्रज्ञा हो भन्दाखेरि भन्नु खोजेको छ भने कुनै पनि विषयवस्तुहरू चाहिँ उसको आफ्नै तपाईँको स्वाभाविक रूपले चाहिँ अनि उत्पन्न भएको होइन कि त्यसको वास्तविकता खोज्यो भने निस्वभाव त हो त्यसको कुनै तपाईँको अस्तित्व चाहिँ हामीले पाउँदैनौँ जब हामीले जुनै पनि विषयवस्तुहरूको अस्तित्व चाहिँ त्यो कुन प्रकारले त्यहाँ विद्यमान छ त भन्ने विषयमा चाहिँ जब हामी एकदम गहिरोमा जाँदाखेरि चाहिँ त्यसको कुनै त्यहाँ चाहिँ विद्यमान हुने अस्तित्व त्यहाँ हामी पाउँदैनौँ हो जब तपाईँको कुनै पनि विषयवस्तुहरूको विद्यमान हुने तरिकामा चाहिँ जब त्यहाँबाट तपाईँको वास्तविक अस्तित्व नपाउँदाखेरि त्यसलाई चाहिँ निस्वभावता भन्छ यहाँ उत्कृष्ट प्रज्ञा चाहिँ निस्वभावताले जानेवाला प्रज्ञा हुनु गरी त्यसको नेचर अफ रियालिटी होइन हो मेन वास्तविकता जान्ने प्रज्ञा हो अरे है त त्यो भन्नु खोइ त प्रासङ्गिक आचार्यहरूले यस तत्त्वलाई सम्झाउन सक्दो कोसिस गरेका छन् भन्दाखेरि अघि मैले भनिसकेँ बौद्धको तपाईँको
चार प्रकारका दार्शनिकहरू हुन्छन् र माध्यमिक दार्शनिकहरूमा पनि दुई प्रकारको हुन्छन्, होइन तपाईँको होइन उमा रङ्ग्युपा र उमा थैग्युपा भन्छ। भन्नु गरी कस्तो भने तपाईँको चाहिँ स्वतान्त्रिक माध्यमिक र तपाईँको प्रासङ्गिक माध्यमिक दुइटा हुन्छ। अहिले यहाँ भन्नुहुन्छ त भन्नु गरी स्व तपाईँको स्वतान्त्रिक माध्यमिक र प्रासङ्गिक माध्यमिक दुई मध्येमा चाहिँ प्रासङ्गिक माध्यमिक चाहिँ उच्च तहको सबभन्दा माथिल्लो तहको हुँदाखेरि यहाँ भन्नु खोजेको है प्रासङ्गिक हो त्यस्तो प्रकारको प्रासङ्गिक माध्यमिक आचार्यहरूले यस तत्त्वलाई सम्झाउन सक्नु कोसिस गरेका छन्। कस्तो त नैरात्मय भन्ने होइन नैरात्मय भन्ने जुन एउटा तत्त्वलाई चाहिँ सम्झाउन सक्नु कोसिस गर्नुभएको छ अरे विभिन्न प्रकारको रचनाहरू उहाँहरूले गर्नुभएको छ व्याख्याहरू। यसकारण म यहाँ माध्यमिक प्रासङ्गिक सिद्धान्तलाई आधार माने नैरात्मय स्वरूपको प्रतिपादन गर्दछु होइन उहाँले भन्नुभयो है त। यसरी आचार्य चन्द्रकृतद्वारा रचना गर्नुभएका माध्यमिक अवतार भन्ने छैटौँ परिषदमा बताएको छ संस्कृत भाषामा है त के भन्नुभएको छ भन्दाखेरि सत्काय दृष्टि प्रभवान शेषान क्लेशाच दोषाच धिया विपोषण। यहाँ मैले शमा चाहिँ कालो अक्षर लगाएको छु है त ध्यान दिनुहोस् है किनभने हिन्दी किताबमा यो अक्षर छैन। हिन्दी किताबमा चाहिँ तपाईँको प्रभावन सेन भनेर लेखेको छ र हाम्रो नेपाली किताबमा चाहिँ सथ त्यस कारण मैले यहाँ चाहिँ लेखेको कि त सत्काय दृष्टि प्रभावान शेषान क्लेशाश्च दोषाश्च धिया विपोषण आत्मनमस्य विषय च ज्ञात्वा योगी करोत्य आत्मनिषेधमेव। भन्नाले यसको अर्थ के त भन्दाखेरि सबै हामीभित्र भएका विभिन्न प्रकारका क्लेशहरू डिल्युसन डिफाइलमेन्ट होइन तपाईँको होइन यस्तो प्रकारको डिल्युसनहरू चाहिँ दोस्रो चाहिँ कहाँबाट उत्पन्न हुन्छ त भन्दाखेरि चाहिँ हामी आफ्नै चित्तमा भएका सत्काय दृष्टिबाट उत्पन्न भएको हुन्छ होइन हो। त्यस्तो प्रकारको हामीभित्र भएका क्लेशहरू चाहिँ कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि चाहिँ सत्काय दृष्टिबाट उत्पन्न भएको चाहिँ बुद्धिले तपाईँको देख्छ उसले देखिन्छन् होइन। जब उहाँले त्यो साधकले चाहिँ त्यो दार्शनिकहरूले चाहिँ अध्ययन गर्दा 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 त्यो विश्लेषण गर्दाखेरि चाहिँ उहाँ थाहा हुन्छ कि मभित्र भएका क्लेशहरू त मेरो आफ्नै भित्र भएको सत्काय दृष्टिबाट पो रहेछ भन्ने थाहा हुन्छ कि त यहाँ हो सबै क्लेश दोषहरू चाहिँ सत्काय दृष्टिबाट उत्पन्न भएको बुद्धिले देखिन्छन् जानिन्छन् होइन बुझिन्छ। त्यसपछि आत्मा नै यस सत्काय दृष्टिको विषय हो भन् जानेर योगीहरूले त्यस्तो आत्मा निश्चित गर्दछ अरे होइन हो। जुन प्रकारले हाम्रो मनमा हाम्रो चित्तमा चाहिँ एउटा कस्तो भने आत्मा चाहिँ कस्तो भने स्वाभाविक रूपले होइन कुनै निर्भर नभइकन आपसी आप तपाईँको चाहिँ एउटा कस्तो भने स्वतन्त्र रूपले चाहिँ विद्यमान छ भन्ने ठानिन जुन एउटा चाहिँ तपाईँको ग्रहण गर्ने जुन एउटा ग्रह छन् हो त्यो के हो त सत्काय दृष्टि हो। यहाँ सबै क्लेश दोषहरू सत्काय दृष्टिबाट उत्पन्न भएको बुद्धिले देखिन्छ जानिन्छन् बुझिन्छन् र त्यस तब चाहिँ आत्मा नै तपाईँको यस सत्काय दृष्टिको चाहिँ विषय रहेछ भन् जानेर चाहिँ योगीहरूले के गर्छ त त्यस्तो प्रकारको आत्मालाई निश्चित गर्नुहुन्छ। त्यस्तो आत्मा चाहिँ छँदै छैन भनेर चाहिँ उहाँहरूले चाहिँ निश्चित गर्नुहुन्छ हटाउँछ उहाँले चाहिँ। जबसम्म हामीले हो हामीभित्र भएका सत्काय दृष्टि रूपी आत्मालाई निषेध गर्दैनौँ हटाउँदैनौँ तबसम्म चाहिँ न मोक्ष प्राप्त हुन्छ न बुद्धि प्राप्त हुन्छ। त्यस कारण यहाँ है त हो म त्यस्तो भनौँ क्या यहाँ अब यहाँ समर भाषामा चाहिँ लोभ्यन धावा ठाक्पे जेपे उमल चुपे सेम्के ठुपले न्योमोङ क्यो न मल्यो जिसो ल तले चुम्र लो यो थोङ्क्यु रुचि धानी दिए युल्तो तोक्छ नि नजर पदानी गोपर्छि भनौँ है त्यो हो योगीहरूले चाहिँ त्यसरी चाहिँ जान्छ कि तपाईँको संसारको मूल तपाईँको यो घडीघरि जन्मिनु पर्ने मूल कारण चाहिँ त्यस्तो रहेछ भनेर बुझ्नुभएर चाहिँ उहाँहरूले त्यस त्यसलाई हटाउनको निम्ति ध्यान गर्नुहुन्छ है त त्यो भनौँ। पहिले भनिएको छ कि नैरात्मयको सिद्धान्त बौद्धहरूको सर्वमान्य सिद्धान्त हुनु सबैले स्वीकार्ने सिद्धान्त हो त्यो है त नैरात्मय आत्मदृष्टि
सबै विपत्तिहरूका मूल हुँदैन, जड हुँदैन के हो यहाँ है। हाम्रो लाइफमा, हाम्रो जीवनमा तपाईँको विभिन्न प्रकारका समस्याहरू, विपत्तिहरू आइरहन्छन्। त्यो सबै विपत्तिहरूको मूल जड के हो त, हामीभित्रै भएका आत्मदृष्टि हो, सत्काय दृष्टि होइन, सेल्फ ग्रास्पिङ भन्छ इङ्ग्लिसमा, तपाईँको सेल्फ ग्रास्पिङ भन्छ त्यो हो कि। जबसम्म हामीले हामीभित्र भएका सेल्फ ग्रास्पिङ अथवा सेल्फ एट्याचमेन्टलाई त्याग्दैनौँ, तबसम्म चाहिँ तपाईँको न मोक्ष प्राप्त हुन्छ, न मुक्ति प्राप्त हुन्छ। यो हो आत्मदृष्टि सबै विपत्तिहरूका मूल हुन्। वस्तुहरूको स्वाभाविक अस्तित्वको बोध अविद्या हो होइन, इग्नोरेन्स भन्छ तपाईँ होइन, मरिक्पा भन्ने अविद्या हो। यसैलाई आत्मदृष्टि भनिन्छ अरे। हो अहिले हामी भन्छ नि, हामी प्रायः होइन, यो सबै कुरो इग्नोरेन्सबाट आएको भएको हो। इग्नोरेन्स भनेको यही हो तपाईँको आत्मदृष्टि होइन, वहम सेल्फ ग्रास्पिङ त्यही हो। वस्तुहरू आयस आत्मदृष्टिका कारण के हुन्छ त, सत्व प्राणीहरू संसारमा निरन्तर अनवरत रूपमा चाहिँ परिवर्तन गरिरहन्छ अरे। जबसम्म तपाईँको हाम्रो चित्तमा चाहिँ सत्काय दृष्टि हुन्छ, सेल्फ ग्रास्पिङ हुन्छ, त्याग्दैनौँ, तबसम्म निरन्तर होइन जन्मिने मर्ने फेरि जन्मिने मर्ने गरेर आइरहेको हुन्छ यहाँ। त्यो भनेको यहाँ हो यस आत्मदृष्टिका कारण प्राणीहरू संसारमा अनवरत निरन्तर रूपमा चाहिँ परिभ्रमण गरिरहन्छन्। यसै आत्मदृष्टिबाट संसारको सबै विपत्तिहरू उत्पन्न हुने गर्छन् अरे। यो पक्कै नै हो कि। सबभन्दा पहिला इग्नोरेन्स पैदा हुन्छ होइन, इग्नोरेन्सबाट चाहिँ अनि तपाईँको राग द्वेष मोह पैदा हुन्छ, त्यहाँबाट तपाईँको विभिन्न कर्महरू गरिन्छन्, त्यहाँबाट तपाईँको चाहिँ अनि पाप कर्म अकुशल कर्म धेरै गर्दाखेरि चाहिँ त्यहाँबाट अनि तपाईँको फलहरू पनि भोग्नु पर्ने हुन्छ। हो यसै तपाईँ गइरहेको हुन्छन्। त्यसको मूल कारण के हो त, इग्नोरेन्स अविद्या भन्नेछौँ, अज्ञानता भन्नेछौँ यहाँ। यसै आत्मदृष्टिबाट संसारको सबै विपत्तिहरू उत्पन्न हुने गर्छन् होइन, हुने गर्छन् गर्दछ र यसैलाई, यसैले यसलाई संसारको मूल जड बताइन्छन् होइन। तपाईँको हो जस्तो है त भन्नुहोस् रुट भन्दा, रुट अफ संसार त्यो हो कि तपाईँको होइन। हो अरत अवस्थामा यस आत्मदृष्टि बिलो भइरहन्छ, भन्दाखेरि जब तपाईँको नि यो उहाँहरूले श्रावक यानी होस्, प्रत्येक बुद्ध यानी होस् अथवा महायानी होस्, उहाँहरूले जब सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग प्राप्त हुँदाखेरि चाहिँ अनि तब त्यसपछि तपाईँको भावना मार्ग र अशिक्षित मार्ग आफ्नो परम्परा अनुसारको जब अर्थ पद प्राप्त हुन्छ, तब अर्थ पद प्राप्त हुँदाखेरि चाहिँ अनि त्यो आत्मदृष्टि चाहिँ विलोप चाहिँ हुन्छ, तर जडैदेखि त्यागेको हुँदैन। यहाँ भन्नु खोज्छु यहाँ त, यहाँ है अर्थ अवस्थामा यस आत्मदृष्टि विलोप त भइरहन्छन्, तर पनि आत्मदृष्टिको वासनाहरू होइन इम्प्रिन्ट भन्छ तपाईँको होइन, हो आत्मदृष्टिको इम्प्रिन्ट होइन वासनाहरू चाहिँ, वासनाहरू तपाईँको चाहिँ त्यस के भन्छ आत्मदृष्टिको वासनाहरू भने अझै अवश्य भइरहन्छ। मुख्य अर्थपद प्राप्त भएर पनि केही समयको लागि चाहिँ तपाईँको आत्मदृष्टि विलोप भइरहन्छन्, तर भए तापनि त्यो पुरै नष्ट भएको हुँदैन, किनभने त्यसको वास्तव भयो अझ पनि भएको हुन्छ, त्यसको इम्प्रिन्ट अझ पनि अर्थमा भएको हुन्छ है। त्यो भनेको यहाँ हो, तर पनि आत्मदृष्टिको वासनाहरू भने चाहिँ अवशिष्ट भइरहन्छन्, अझ पनि भइरहेको हुन्छ। यी वासनाहरूको कारण सबै धर्महरूको साक्षात्कार हुनु पाउँदैन अरे। हो जबसम्म तपाईँको त्यस्तो प्रकारको अनि वासना हुन्छ, तबसम्म त्यो साधकले चाहिँ सबै धर्महरू बुझेको हुँदैन। त्यो भनौँ है, हो सबै धर्महरूको साक्षात्कार हुनु पाउँदैनन्, किनभने अघि मैले भनिसकेन, त्यो निरात्मयमा पुद्गल निरात्मय र धर्म निरात्मा दुवै छन् भन्दाखेरि चाहिँ यहाँ तपाईँको त्यति बेला चाहिँ सबै चाहिँ बुझेको हुँदैन यहाँ है त। फलत पुद्गल व्यक्ति चाहिँ सर्वज्ञ हुनु पाउँदैन र ऊ अनेक जन्मसम्म निर्माणमै डुबिरहन्छ अरे। यहाँ चाहिँ ध्यान के भयो, के भन्नुभयो भने जब तपाईँको जबसम्म त्यो साधकले अनि आत्मदृष्टिको वासना हटाएको हुँदैन, त्यागिएको हुँदैनन् होइन, अर्थपत्र प्राप्त भयो तर भए तापनि
ती निर्वाणमा आफूले प्राप्त भएका एक किसिमको एउटा मोक्ष प्राप्त हुन्छ नि तपाईँको त्यस्तो प्रकार निर्वाणमै तपाईँको चाहिँ अनि कैयौँ हजारौँ साल वर्षसम्म चाहिँ उहाँ चाहिँ डुबिरहेको हुन्छ त्यसमा त्यसै म तपाईँको चाहिँ निम्न तपाईँ कस्तो भने मग्न भएर बसिरहेको हुन्छ त्यो भनेको यहाँ हो त्यस कारण चाहिँ त्यो पुद्गल चाहिँ सर्वज्ञ हुनु पाउँदैनन् इन्लाइटमेन्ट चाहिँ उहाँले प्राप्त भएको हुँदैन क्या पाउँदैनन् र ऊ अनेक जन्मसम्म तपाईँको निर्माणमा डुबिरहेको हुन्छ अरे उसले समस्त जीवहरूको निरवशेष कल्याण गर्न सक्दैन उसले तपाईँको होइन सबै प्राणीहरूको चाहिँ प्रत्येक प्राणीको चाहिँ उद्धार गर्न सक्दैन किनभने ऊमा त्यस्तो प्रकारको अहिले चाहिँ ज्ञान प्राप्त भएको छैन यसैलाई नै सबै समूहको विपत्तिहरू भनिन्छन् अरे होइन यसको मूल जड पनि त्यही आत्मदोषको वास्तव हो अरे किन गर्न सकेन त होइन किन त्यो साधकले अरत पद प्राप्त भएर पनि सबै प्राणीको उद्धार गर्न किन गर्न सकेन भन्दाखेरि ओ यस्तो प्रकारको आत्मदृष्टिको वासना रहेको कारण नगर्न सकेको यहाँ त यसको मूल जड पनि त्यही आत्मदृष्टिको वासना हो होइन यहाँ मैले निलो रङ लगाउनु पर्ने कारण किनभने किताबमा नभएकाले मैले रङ लगाएँ थपेको होइन यहाँ आत्मदृष्टिको वासना हो यसलाई नै गेय आवरण भनिन्छ अरे भन्दाखेरि अघि मैले भने नि हाम्रो चित्तमा क्लेश आवरण र गेय आवरण दुईवटा हुन्छ होइन क्लेश आवरण स्वयं के हो त जस्तै तपाईँको आत्मदृष्टि होइन तत्काय दृष्टि हो भनौँ न अब त्यस्तो प्रकारको वासनालाई के भन्छ त गेय आवरण भन्छ गेय आवरण किन भनियो भन्दाखेरि चाहिँ ज्ञानको विषयहरूलाई बुझ्नको लागि अनि तपाईँको डाटिने छेकिने तपाईँको भएकाले त्यसलाई चाहिँ गेय आवरण भन्छ यहाँ है यसलाई नै तपाईँको चाहिँ गेय आवरण कसलाई त त्यो तपाईँको क्लेश आवरणको के भन्छ वासनालाई होइन अथवा आत्मदृष्टिको वासनाले भन्छन् होइन यसलाई नै गेय आवरण भनिन्छ यस प्रकार संसार सांसारिक विपत्तिको मूल चाहिँ अविद्या र निर्वाण सम्बन्धी विपत्तिको मूल चाहिँ वासनाको उन्मूलन गर्नु वासनाको उन्मूलन निरात्मा ज्ञानद्वारा मात्र सम्भव हुन्छ हो यो दुवैलाई अविद्या र अनि तपाईँको वासना यी दुवैलाई तपाईँको हटाउनको निम्ति चाहिँ तपाईँको निरात्मको ज्ञानद्वारा मात्र सम्भव हुन्छ अरू कुनै पनि ज्ञान छैन अनित्य बुझ्ने ज्ञानले सक्दैन बुझ्नु भएन हो यो अविद्यालाई त्याग्नको निम्ति अथवा अविद्याको वासनासहित त्याग्नको निम्ति चाहिँ अनित्य बुझिने ज्ञान सक्दैन के कस्तो रहेछ त नैरात्मा ज्ञान सेल्फलेसनेस तपाईँको रियलाइजेसन हुनुपर्छ जबसम्म हामीमा तपाईँको चाहिँ हो द रियलाइजेसन अफ सेल्फलेसनेस हुँदैन तबसम्म गाह्रो हुन्छ हुँदै यहाँ है हो यस प्रकार सांसारिक विपत्तिको मूल अविद्या हो र निर्वाणसम्म सम्बन्धी विपत्तिको मूल चाहिँ वासना हो त्यस कारण यी दुवैको उन्मूलन चाहिँ कस्तो भने नैरात्मा या ज्ञानद्वारा मात्रै सम्भव हुन्छ अरे अरू जुनै पनि तपाईँको यो अनात्मा र नैरात्मको ज्ञान बाहेक अरू कुनै पनि प्रकारको ज्ञान सक्दैन यो त्यो बुझिरहनुपर्छ त्यहाँ हो यस नैरात्मय ज्ञानको अतिरिक्त अन्य कुनै यसको उन्मूलन गर्नमा समर्थ हुँदैन अनि कुनै तपाईँको होइन यो अनित्य बुझ्ने ज्ञानले पनि सक्दैन होइन विभिन्न प्रकारको ज्ञानहरू हुन्छन् सक्दैन त्यो भन्नु खोजिँ यस कारण यो आवश्यक छ कि उत्कृष्ट कोटिको विवर्षणको अभ्यास गरिनुपर्दछ ताकि जसबाट नैरात्मयको यथार्थ ज्ञान प्राप्त होस् भन्दाखेरि तिनै तपाईँको यानी साधकहरूले चाहिँ यो चाहिँ बुझ्नुपर्ने हुन्छ होइन मोक्ष प्राप्त गर्नुको लागि पनि बोध हुनैपर्छ र तपाईँको बुद्ध प्राप्त गर्नुको निम्ति पनि यो चाहिँ बोध हुनैपर्छ है त अब यहाँ नैरात्मय नैरात्म भन्यो अब नैरात्मय दुई प्रकारको हुन्छन् यहाँ जस्तै पुद्गल नैरात्मय र धर्म नैरात्मय समग्र भाषामा खाङसा दाङमे दाङ छुइकी दाङमे भन्छ होइन हो भन्दाखेरि पुद्गल नैरात्मय र धर्म नैरात्मय पुद्गल नैरात्मयको अभिप्राय के हो भने पुद्गल भनेको व्यक्तिले भन्छ होइन मानिसलाई व्यक्तिले भन्छ होइन भन्दाखेरि पुद्गल निस्वभावता अर्थात् जीवात्माको निस्वभावता हो अरे भन्दाखेरि पुद्गल नैरात्मय किन भनियो भन्दाखेरि पुद्गल स्वयं तपाईँको उसको आफ्नो अस्तित्व चाहिँ स्वाभाविक रूपले चाहिँ त्यहाँ विद्यमान नभएको होइन स्वभावता तपाईँको चाहिँ नभएको हुँदा चाहिँ निस्वभावता भन्छ हो त्यस्तो प्रकारको
कुद्गल निस्वभावत अर्थात जीवात्मा को निस्वभावत हो। धर्म निरात्मक अभिप्राय के हो भने पुद्गल बन्ध अतिरिक्त तपाईको न धर्म को निस्वभावता अर्थात बाह्य पदार्थहरुको निस्वभावत हो। भन्दाखेरि पुद्गल भन्दाखेरि हामीले के बुझ्नु पर्छ के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ तपाईको चेतना भएका चेतना युक्त भएका जुनै पनि प्राणीलाई चाहिँ पुद्गल भन्छ है त यहाँ बुझ्नु पर्यो हो चेतना युक्त भएका जुनै पनि प्राणी छ जगतको प्राणी मान्छे मात्र होइन कि पशु होस् नरक प्राणी होस् प्रेत प्राणी पशु प्राणी असुर प्राणी देव सबै छ जगतको प्राणीहरु जुनै पनि प्राणीहरु चाहिँ के हो त पुद्गल हो किनभने उसमा चेतना छ हैन तपाईको सास छ उसमा प्राण छ हो त्यस्तो प्राण युक्त भएका चेतना युक्त भएका सास युक्त भएका अनि प्राणीलाई चाहिँ पुद्गल भन्छ है यहाँ हो त्यो गरी हो धर्म निरात्मक अभिप्राय चाहिँ के भने अब त्यस्तो प्रकारको पुद्गल बन्ध अतिरिक्त अनि अन्य धर्मबाट के हो त त्यसको चाहिँ हो धर्म निरात्मक अभिप्राय के हो भने पुद्गल बन्ध अतिरिक्त धर्मको निस्वभावत अर्थात बाह्य वस्तुहरूको हैन बाह्य तपाईको विषय वस्तुहरूको चाहिँ निस्वभावत हो। यदि पहिले नै अब यी दुई तपाईको निरात्मकहरू मध्येमा यदि पहिले नै पुद्गल निरात्मकको निश्चय गरियो भने बोध गरियो भने धर्म निरात्मकको बोध गर्नु सरल भइरहन्छ रे सजिलो भइरहन्छ रे के होइन पहिले चाहिँ हामीले पुद्गल निरात्मकको बोध गर्ने त्यसपछि धर्म निरात्मकको बोध गर्ने भन्दै भनेको चाहिँ यहाँ हो ती दुई मध्येमा चाहिँ जब पहिले नै पुद्गल निरात्मकको निश्चय गरियो भने धर्म निरात्मकको निश्चय गर्नु चाहिँ सरल भइरहन्छ रे त्यो भनेको छु यहाँ त आचार्य शान्तरक्षितले रचना गर्नुभएका मध्यमक अलङ्कारमा के भन्नुभएको छ भन्दाखेरि निस्वभाव हामी भावस्तत्वत स्वपरोदिता एक अनेक स्वभावेन वियोगात प्रतिबिम्बवत भन्नुभएको छ अर्थात् स्व अर्थात् बौद्धमतलाई भनौँ कि त स्व भनेको चाहिँ बौद्धमतलाई बौद्धहरूले र पर अर्थात् तैर्थिकहरूले अबौद्धहरूले होइन हो उहाँ दुवैले भनिएका भाव भन्नाले स्कन्द हाम्रो होइन स्कन्द तथा प्रधान्य आदि तिनीहरू सम्यक रूपमा संयुक्त चाहिँ एक तथा अनेक रूपबाट चाहिँ वियोग भएको छ होइन एक पनि एकबाट पनि वियोग छन् अनेकबाट पनि वियोग छ हो गरी त्यस्तो प्रकारको होइन भाव अथवा प्रधान्यहरू चाहिँ एक र अनेक दुवैबाट वियोग भएको कारणले चाहिँ स्वभावता आफसे आप होइन स्वभावता तपाईँको छैन त्यहाँ त्यो भनेको छ स्वभाव आफसे आप तपाईँको स्वतन्त्र रूपमा त्यहाँ चाहिँ भएको हुँदैन जस्तै प्रतिबिम्ब जस्तै हामीले ऐनामा हाम्रो अनुहार हेर्दाखेरि त्यो ऐनामा हाम्रो अनुहारको प्रतिबिम्ब त्यहाँ होइन तपाईँको रहेको हुन्छ तर त्यो प्रतिबिम्ब हाम्रो अनुहार त होइन नि होइन त्यस्तो हो कि जसरी जब हामीले ऐनामा हेर्दाखेरि ऐनामा हाम्रो अनुहारको प्रतिबिम्ब त्यहाँ रहेको हुन्छ तर त्यो प्रतिबिम्ब हामीले अनुहार नभएको जस्तै होइन हामीलाई जुनै पनि बाहिरी विषय वस्तुहरू चित्तमा तपाईँको चाहिँ प्रतिवास हुँदाखेरि चाहिँ तिनीहरू तपाईँको उतैबाट आफ्नै स्वतन्त्र रूपबाट चाहिँ विद्यमान भएको लागिरहेको हुन्छ तर वास्तवमा त्यस्तो हुँदैन है त्यो भनौँ कि यहाँ हो यहाँ शिवसुजेप उमागेनले यस समग्र भाषामा चाहिँ दातङ सेमेर नुति त यहाँ त पर्ने चिक पातङ थुमे मुदाङ ठब्यो रङसिङ बेसी सुनि चिन्नुहोस् र यहाँ त्यसरी भन्नुहोस् अब आयो पुद्गल निरात्मय होइन खङ्साको तामी समग्र भाषामा पुद्गल निरात्मयको सम्यक ज्ञानको लागि अनेकन युक्तिहरू हुन्छन् रे अब यहीँ पुद्गल निरात्मय बुझ्नको लागि विभिन्न प्रकारको लजिकल रिजनिङ विभिन्न प्रकारको लजिकहरू हुन्छन् होइन भने यहाँ है अनेकन युक्तिहरू हुन्छन् यी युक्तिहरूमध्ये एक अनेक युक्ति अत्यन्त महत्त्वपूर्ण हो रे अब विभिन्न प्रकारका युक्तिहरूमध्ये कारणहरूमध्ये तपाईँको न हो अनि सबभन्दा महत्त्वपूर्ण कुन चाहिँ हो त एक अनेक वियुक्तव अत्यन्त महत्त्वपूर्ण हुन् रे होइन एक अनेक वियुक्तव युक्तिको अभिप्राय हो जस्तै आत्मा अहम होइन हो स्वभावता स्कन्दहरूबाट न त अभिन्न हो र न त भिन्न नै हो के हामीभित्र भएका म भन्ने हुन्छ नि एउटा होइन हो हामीभित्र भएका
mo bhanne jun euta santapako testo prakarko aham bhav chai hamro yo tapako panch prakar ka skand haru bata na ta bhinna cha na ta tapako ek chan bhanko yo ho sab kasto ta swabhavik rupma bhanya swabhavata haina ho swabhavata rupma swabhavik rupma chai skand haru bata na ta abhinna ho ek ho ra na ta bhinna nai ho bhanko yo ta स्कन्दहरु बाट स्वभावतः एक नहुनु र अनेक भिन्न नहुनु तपाईको चाहिँ वियुक्त हेतु हो रे हो यस्तो प्रकारको हेतुको माध्यम मात्र हामी जानिने गर्छौं अन्यथा चाहिँ गाह्रो हुन्छ यस हेतुद्वारा यस कारणद्वारा अथवा यस लॉजिकद्वारा आत्मको निस्वभावता तपाईको साध्य सिद्ध गर्न सरे हो यस्तो प्रकारको लॉजिकको माध्यम चाहिँ अनि बल्ल तपाईको चाहिँ अनि तपाईको साध्य हैन अनात्मा भन्ने अथवा निस्वभावता भन्ने चाहिँ साध्य गर्न सरे यस हेतुद्वारा चाहिँ आत्मको निस्वभावता साध्य सिद्ध गरिन्छन् यस हेतुको मर्म के हो यसलाई जान्न अति आवश्यक छ रे हो त्यस्तो प्रकारको कारण भनु युक्ति भनु हेतु भनु अथवा प्रमाण भनु त्यस्तो प्रकारको मर्म हैन जान्नले जान्न अति आवश्यक छ रे यसको मर्म नबुझी आत्माको निस्वभावताको सम्यक ज्ञान हुन सक्दैन रे हैन यस हेतुको अब त्यस्तो प्रकारको पुद्गल निरात्मय बुझ्नको लागि अनि कति हुन्छ त यस हेतुको चाहिँ चार मर्म स्थान छन् रे चार प्रकारका तपाईको मर्महरु छन् भन्दाखेरि लॉजिकहरु युक्तिहरु छन् रे त जस्तै निश्चय विनिश्चय मर्म हैन संस्कृत भाषामा काक्षाङ्गी भन्ने भन्छ त्यसपछि व्याप्ति विनिश्चय मर्म छबाङ्गी भन्ने भन्छ त्यसपछि एकत्व वियुक्त विनिश्चय मर्म संस्कृत भाषामा चितलङ्गी भन्ने भन्छ त्यसपछि अनेकत्व वियुक्त विनिश्चय मर्म दुटङ्गी भन्ने हो पुद्गल नरात्मयको ज्ञान उत्पन्न हुनको निमित्त यी चार प्रकारका मर्म स्थान प्रयोग गरिकन मात्र हामीले बुझ्न सक्छ है त यो भन्नुको भन्नुभएको यहाँ अब यहाँ अब म यहाँ यी चार मर्महरुको बारेमा संक्षेपमा वर्णन प्रस्तुत गर्दैछु भन्नुभएको उहाँले आचार्य शान्तिदेव विरचित बुद्धचर्य अवतारको नवम परिच्छेद प्रज्ञापारमितामा के छ भने कल्पितन भाव अस्पष्ट वा तद भाव नगृह्यते भन्नाले कल्पित भावलाई स्पर्श नगरी त्यसको अभाव गर्न योग्य हुँदैन रे हैन कल्पनामा तपाईँको झल्किएका विषयलाई हामीले स्पर्श नगरिकन त्यसको तपाईँको चाहिँ त्यसको तरिका त्यसको ढङ्ग त्यसको विद्यमान हुँदै नजानिकन चाहिँ त्यसको अभाव कस्तो हुन्छ भन्ने चाहिँ हामीले भन्नु सक्दैन रे हैन हुन गरी कल्पित भावलाई स्पर्श नगरी नबुझिकन त्यसको अभाव ग्रहण योग्य हुँदैन रे सम्बोध भाषामा चाहिँ सेवल सुजुले ताप्य नला मारे पर थिए नैमे जिमै भन्नुभएको छ होइन अब यहाँ अघि चार प्रकारका मर्महरूमध्येमा पहिलो मर्म निश्चित विनिश्चय चाहिँ कस्तो भने उपयुक्त अघिको उपयुक्त हेतुको निश्चित आत्मा हो रे होइन अघि भनिएका त्यो कारणको अथवा त्यो युक्तिको निश्चित आत्मा हो होइन निश्चित गरिने आत्मा हो कस्तो त सत्काय दृष्टि अथवा आत्मदृष्टि आत्मालाई निश्चित गर्नको लागि सर्वप्रथम आत्मा र आत्मदृष्टिको स्वरूप जान्नु परम आवश्यक छ रे अब यहाँ चाहिँ हो आत्मा भनेको कस्तो हो कस्तो हो कस्तोलाई चाहिँ होइन बुझ्नुपर्छ अथवा आत्मदृष्टिको स्वभाव कस्तो हुन्छ भने पहिला त्यो चाहिँ राम्रो बुझ्नुपर्ने हुन्छ अब तब मात्र हामीले त्यसको ठिक उल्टा चाहिँ बुझ्न सक्छ होइन हुन्छ यहाँ सर्वप्रथम आत्मा र आत्मदृष्टिको स्वरूप जान्नु परम आवश्यक छ आत्मदृष्टि जुन प्रकार आत्माले ग्रहण गर्दछ यस प्रक्रिया बिना तपाईँको प्राप्त गरेको ज्ञान चाहिँ आत्माको निश्चित गर्न असम्भव छ रे भन्दाखेरि जबसम्म तपाईँको त्यो आत्मा भनेर आत्माको स्वरूपको बारेमा चाहिँ पूर्ण रूपमा जानिँदैनौँ तबसम्म तपाईँको ठिक उल्टा अनात्मा भनेर चाहिँ बुझ्नु चाहिँ अति नै गाह्रो हुन्छ भन्नु खोज्छ क्या त भन्दाखेरि यस प्रक्रिया बिना प्राप्त गरेको ज्ञान चाहिँ आत्माको निश्चित गर्न असम्भव छ अरे हो त्यस्तो प्रकारको सत्काय दृष्टिलाई चाहिँ निश्चित गर्न चाहिँ असम्भव हुन्छ हो निश्चित स्तु अब त्यस्तो प्रकारको आत्मा दृष्टिलाई
निषेध गर्नको लागि त्यसमा चाहिँ स्थूल निषेध र तपाईँको सूक्ष्म सूक्ष्म निषेध दुईवटा हुन्छ यहाँ ओके निषेध तपाईँको स्थूल गाक्षा राख्वा र सूक्ष्म दुई प्रकारको हुन्छन् रे यदि स्थूल निषेधलाई नै निषेध गर्ने हो भने सूक्ष्म स्वभाव सत्ता चाहिँ अनिश्चित रहिरहनु हुन्छ रे अब यहाँ के छ भने जब त्यो प्रज्ञाले प्रज्ञाद्वारा चाहिँ जब तपाईँको चिन्तन गर्दाखेरि चाहिँ अब त्यहाँ निषेध गर्नुपर्ने दुई प्रकारका निषेध हुन्छन् विषयवस्तु होइन एउटा चाहिँ सूक्ष्म निषेध र एउटा स्थूल निषेध अब साधकले त्यो स्थूल निषेध मात्र स्थूल निषेध मात्र निषेध गरेर चाहिँ हुँदैन अझ पनि उहाँमा चाहिँ साधकमा के हुन्छ त सूक्ष्म निषेध भइरहेको हुन्छ त्यो भनौँ क्या यहाँ हो सूक्ष्म निषेध होइन को पनि गाक्ष ठाउँ हो सूक्ष्म निषेधको अवशिष्ट रहिरहनाले त्यो आत्मदृष्टिको बाधक हुन सक्दैन रे जबसम्म तपाईँको सूक्ष्मदृष्टि निषेध भइरहन्छ तबसम्म चाहिँ आत्मदृष्टिको बाधक हुन सक्दैन जुन आत्मदृष्टिद्वारा स्वभाव सत्तालाई ग्रहण गर्दछ त्यसको परिणामस्वरूप के हुन्छ त पुद्गल शाश्वत नामक अन्तमा पतित भएर जान्छ रे बुझ्नु जबसम्म तपाईँको साधकहरूले अनि त्यो आत्मदृष्टिद्वारा होइन स्वभाव सत्ता भनेको चाहिँ अघि भनिसक्यो प्रतन्त्र नभएर चाहिँ स्वतन्त्र रूपमा चाहिँ भइरहेको त्यस्तो सत्तालाई ग्रहण गर्दछ भने त्यसको परिणाम के हुन्छ त त्यस्तो प्रकारको ग्रहण गर्ने पुद्गल त्यो मान्छे त्यो मानिस चाहिँ शाश्वत नामक अन्तमा चाहिँ पद्धति भएर जान्छ अरे त्यसमा तपाईँको पतन हुन्छ तपाईँको होइन त्यो मुक्त हुँदैन भन्नु खोजेको त्यहाँ हो शाश्वत नामक अन्तमा चाहिँ पद्धति भएर जान्छन् रे दोस्रोमा के त यसको पनि ध्यान राख्नुपर्दछ कि चक्षु आदि आँखा आदि होइन आँखाको विज्ञान आदि चक्षु आदि षट विज्ञानहरूद्वारा होइन जुन जुन विषयको ज्ञान हुन्छ यदि ती सबैलाई निषेध सम्झेर तिनलाई पनि निषेध गरिदिने हो भने लोक व्यवहारको नै उचित भइरहन्छ अरे यहाँ अलिकति गाह्रो के छ भने जब साधकले आत्मदृष्टिको निषेध गर्न खोज्दाखेरि चाहिँ अनि कहिले यस्तो हुन्छ कि सबै कुरा जुनै पनि होइन हाम्रो यो पाँच इन्द्रिय विज्ञानहरूले पनि उपभोग गरिने विषय वस्तुहरूलाई पनि निषेध गर्नु खोजे भने तपाईँको त्यसो कस्तो भने लोक तपाईँको व्यवहारको चाहिँ नै उचित भइरहन्छ भन्दाखेरि चाहिँ पुरै नभएको होइन तपाईँको स्वभाव सत्ता मात्र होइन कि त्यो कस्तो भने पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ छैन भन्ने खालको चाहिँ हुन्छ तपाईँको त्यस्तो भयो भने के हुन्छ भने लोक व्यवहारको नै उचित भइरहन्छ थाङ्गे थो भन्छ तपाईँको होइन उयो भयो उचित भइरहन्छ अरे यस प्रकार निषेधको अति प्रसङ्ग हुनाले पुद्गल तपाईँको चाहिँ उच्छेद नामक अन्तमा पतित भइरहन्छ अरे एउटा चाहिँ कस्तो भने शाश्वत अन्त एउटा चाहिँ उचित अन्त बुझ्नु शाश्वत अन्त भनेको कस्तो भने सबै तपाईँको चाहिँ नित्य रूपमा छ भन्ने खालको चाहिँ तपाईँको ग्रहण गरे भने चाहिँ त्यो तपाईँको शाश्वत अन्तमा पतन हुन्छ भने जब त्यो साधकले चाहिँ ए केही छैन रहेछ होइन तपाईँको होइन त्यो परमार्थ रूपमा मात्र होइन कि सामर्थिक रूपमा पनि व्यवहारिक रूपमा पनि त्यहाँ कुनै केही पनि विषयवस्तु हुँदैन रहेछ भन्ने खालको तपाईँको भावना जाग्यो भने त्यो मान्छे चाहिँ तपाईँको उचित अन्तमा तपाईँको पतन हुन्छ त्यो भनेको है त्यहाँ हो उचित भनेको चाहिँ केही नभएको होइन उनीहरूको उचित नाम अन्तमा चाहिँ पतन भएर जान्छन् रे होइन उनीहरूको यहाँ के छ भने संस्कृत भाषामा चाहिँ सम्पूर्ण भाषामा ताक्पे था ताङ तपाईँको अनि मेपे था भनेर भन्छ तपाईँको होइन हो यथा मेथा भन्ने चाहिँ उचित अन्त छेपे था हो ताक्ता त छेता भन्ने भन्छ तपाईँको उपयुक्त दुवै अन्तहरूबाट साधकले बस्नुपर्दछ हो भने हो जब साधकले अभ्यास गर्नु हुँदाखेरि चाहिँ त्यस्तो प्रकारको उचित अन्त र शाश्वत अन्त दुवैबाट बस्नुपर्छ अरे बस्नुपर्छ है त यसको लागि यो अत्यन्त आवश्यक छ कि स्वभाव सत्तालाई ग्रहण गर्ने दृष्टि चाहिँ आत्मदृष्टिको सूक्ष्म जाँच गर्नुपर्छ अरे होइन जब स्थूल आत्मदृष्टिको निषेध निषेध गर्दा पनि अझ त्यहाँ तपाईँको सूक्ष्म आत्मदृष्टि रहेको कारण चाहिँ त्यस्तो प्रकारको सूक्ष्म आत्मदृष्टिप्रति चाहिँ जाँच गर्नुपर्छ अरे विश्लेषण गर्नुपर्छ अवलोकन गर्नुपर्छ अनुसन्धान गर्नुपर्छ आत्मदृष्टि त्यस्तो हुँदाखेरि चाहिँ आत्मदृष्टि दुई प्रकारका हुन्छन् रे
जस्तै परिकल्पित आत्मदृष्टि छ, सहज आत्मदृष्टि होइन, सम्पूर्ण भाषामा दार्शनिक कुन्ता र दार्शनिक लिङ्के भन्छ। परिकल्पित आत्मदृष्टि भनेको कस्तो भने, के न के तपाईँको भने एउटा सिद्धान्तमा रहेर होइन तपाईँको, अनि के न के तपाईँको कारण खोजेर चाहिँ अनि उत्पन्न हुने तपाईँको आत्मदृष्टि चाहिँ परिकल्पित आत्मदृष्टि हो। सहज आत्मदृष्टि कस्तो भने, त्यो कुनै कारण बिना, कुनै युक्ति बिना तपाईँको चाहिँ आफसी आफ तपाईँको अनादिकालदेखि तपाईँको चाहिँ उत्पन्न भएका आत्मदृष्टि कस्तो भने सहज आत्मदृष्टि भन्छ। उनीहरूले परिकल्पित आत्मदृष्टि छ, सहज आत्मदृष्टि सम्पूर्ण भाषामा दार्शनिक कुन्ता दार्शनिक ल्याङ्के भनेर भन्छ है त। अब यहाँ आत्मवादी सिद्धान्तहरूको वशबाट आत्माको जब ग्रहण हुन्छ, त्यस्तो प्रकारको आत्माको ग्रहण चाहिँ के भन्छ, परिकल्पित आत्मदृष्टि भन्छ त्यसलाई है त। यो आत्मदृष्टि ती सिद्धान्तहरूलाई बुझ्नेवाला केही पुद्गलहरू मात्रै सीमित हुन्छ। मुद्गल त्यस्तो प्रकारको परिकल्पित आत्मदृष्टि चाहिँ यो सिद्धान्त सम्बन्धित तपाईँको न अध्ययन गर्ने मानिसमा हुन्छ, अरू पनि हुँदैन, सबै पनि हुँदैन तपाईँको त्यहाँ हो भनेको। यहाँ यो आत्मदृष्टि चाहिँ ती सिद्धान्तहरूलाई बुझ्नेवाला केही पुद्गलहरू मात्रै नै सीमित हुन्छन्, सम्पूर्ण जीवहरूमा व्याप्त हुँदैन, त्यो रहेको हुँदैन। त्यो सबैले त सिद्धान्तको अन्तर गरेको हुँदैन तपाईँको, सबैमा तपाईँको त्यस्तो अध्ययन गरेको हुँदैन त्यस कारणले भनेको। तर आत्मवादी सिद्धान्तहरू बिना होइन स्वाभाविक रूपबाट, अघि मैले भने हो अनादिकाल थियो कि स्वाभाविक रूपबाट चाहिँ अहमको त्यो एउटा स्वभाव सत्व ग्रहण चाहिँ सहज आत्मदृष्टि हो अरे। हो हामीभित्र तपाईँको बिना कारण होइन अनादिकालदेखि चाहिँ हाम्रो मनमा हामी कस्तो भने जन्म जन्मान्तरदेखि चाहिँ हामीभित्र चाहिँ अहमभाव छ। हो त्यस्तो प्रकारको अहमभावले चाहिँ सहज अहमभाव भन्छ होइन, सहज आत्मदृष्टि के भनेर भन्छ त्यही हो। यो आत्मदृष्टि चाहिँ समस्त तपाईँको नरक, प्रेत, पशु, मनुष्य, असुर तथा देव यो सबै जीवहरूमा व्याप्त छन् अरे। हो यो होइन अघिको त्यो परिकल्प आत्मदृष्टि चाहिँ त्यस्तो व्याप्त हुँदैनन्, तर यो सहज आत्मदृष्टि चाहिँ अनादिकालदेखि सबैमा भरिएको हुन्छ यो है त्यो भन्नु हो। यस आत्मदृष्टिको सूक्ष्म परीक्षा गर्नाले यो ज्ञात हुन्छ कि त्यो अहमको स्वतन्त्र सत्ताको ग्रहण गर्दछ अरे होइन, र यसमा चाहिँ पाँच प्रकाशकन्दहरूबाट चाहिँ अनपेक्ष त्यसमा पाँच प्रकाशकन्दहरूमा तपाईँको कस्तो भने अनाश्रित भइकन होइन तपाईँको आश्रित नभइकन तपाईँको स्वतन्त्र आत्मको प्रतिभास हुने हुन्छ अरे। हो जब तपाईँको त्यस्तो प्रकारको सहज आत्मदृष्टि रहन्छ भने तब त्यो साधकमा के हुन्छ भने म भन्ने जुन एउटा आत्मा छ त्यो आत्मा चाहिँ कस्तो भने मेरो पाँचै प्रकारका स्कन्दहरूमा चाहिँ निर्भर नभइकन ऊ आफ्नै रूपमा स्वतन्त्र रूपमा चाहिँ अनि प्रतिभास उसलाई उसमा त भइरहेको हुन्छ। त्यो यहाँ चाहिँ हो पञ्चस्कन्दहरूबाट अनपेक्ष होइन तपाईँको अनपेक्ष भन्दा कस्तो भने अनाश्रित भन्नुको होइन, आश्रित नभइकन चाहिँ स्वतन्त्र आत्माको प्रतिभास हुने हुन्छ अरे। हो त्यस्तो आत्मा छैन तर भए तापनि त्यस्तो प्रतिभा भइरहेको हुन्छ। वस्तुत यो तपाईँको आरोप आत्मिक बुद्धि हो अरे, त्यो तपाईँको मिथ्या बुद्धि हो होइन। पाँच स्कन्दहरू यसको आश्रय हुने हुनु गरी यो आत्मा भन्ने जुन एउटा शब्दलाई प्रयोग गर्नको लागि चाहिँ कस्तो हुन्छ भने त्यो पाँच स्कन्दहरू चाहिँ त्यसको आश्रय हुन्छ होइन। यी पाँच स्कन्दहरूमा नै अहमको स्वतन्त्र सत्ताको आरोप गर्ने गरिन्छ अरे। यस मर्मलाई अभ्रान्त रूपबाट चाहिँ सम्झिनु नै के हो त निश्चित्य विनिश्चय हो अरे। हो त्यस्तो प्रकारको होइन तपाईँको मिथ्या तपाईँको विपरीत तपाईँको होइन मिथ्या रहित तपाईँको चाहिँ रूपबाट सम्झिनु नै के हो त निश्चित्य विनिश्चय हो भनेर भनेको त अघिको एउटा प्रथम होइन कारण त्यो हो। त्यसपछि व्याप्ति विनिश्चय भनेको माथि नै वर्णन गरिसकिएको छ कि एक अनेक वियुक्त पुद्गल निरात्मको हेतु हो, युक्ति हो। यस हेतुको आफ्नो साध्यका साथ व्याप्तिलाई भरिभान्ति तवरमा सम्झिनु नै के हो त व्याप्ति विनिश्चय हो अरे होइन। यसरी यदि अहन्ताको अहन्ता भनेको अहम भन्छ, यदि अहन्ताको सत्ता स्वाभाविक अथवा स्वभावत या स्वत छ भने भन्दाखेरि कुनैमा तपाईँको निर्भर नभइकन होइन अनपेक्षित तपाईँको रूपमा अथवा अनाश्रित रूपमा चाहिँ छ भने भनेको यदि अहन्ताको सत्ता चाहिँ स्वाभाविक स्वभावत या स्वत छ भने यो विचार गर्नु पर्दछ कि त्यसको सत्ता आफ्नो आश्रयभूत स्कन्दहरूबाट स्वभावत भिन्न छ कि अथवा अभिन्न छ त
होइन त्यस्तो प्रकारको छ भने यो स्कन्धहरूबाट चाहिँ अभिन्न रूपमा छ कि भिन्न रूपमा छ भने चाहिँ त्यो परिचय गर्नुपर्छ अरे क्या, त्यस्तो प्रश्न गर्नुपर्छ अरे, प्रश्न गर्नुपर्छ। यी दुवै पक्ष कुनै पनि प्रकारले युक्तियुक्त छैन। हो, नेपाली किताबमा चाहिँ यो नभएको कारण मैले यो होइन निरुदय लेखेको है त, यी दुवै पक्ष कुनै पनि प्रकारले युक्तियुक्त छैन। यस रहस्यलाई बलिबान्धे तवरले बुझ्नु नै के हो त, व्याप्ति विनिश्चय हो अरे, यसरी भन्छ त। यसको केही विस्तृत विवेचना चाहिँ अगाडि गर्नु गइरहेको छु भन्नुभएको उहाँले। त्यसपछि आयो तेस्रो, एकत्व वियुक्त विनिश्चय। यदि आत्मा र स्कन्ध होइन स्वभावत स्वाभाविक रूपमै तपाईँको एक स्वभाव हुन्छ भने त्यो दुवै अत्यन्त अभिन्न भन्दछ अरे। हुन त भनेको यो किताबमा नेपाली किताबमा थिएन, तर त्यो हुनुपर्छ किनभने हिन्दीमा तपाईँको युतो भन्छ नि, हिन्दीमा तपाईँको युतो भन्नु चाहिँ यो नेपाली भाषामा चाहिँ हुन त भनेर भन्नुपर्छ कि भन्दाखेरि, हुन त एक स्वभाव हुनाले अत्यन्त अभेद हुँदैन, तर किन्तु यदि स्वाभाविक रूपमा स्वभावत एकात्मक मान्य हो भने त्यो निश्चित नै अत्यन्त अभिन्न हुनै हुने हुन्छ अरे, हुनैपर्छ। वस्तुत त्यो एक स्वभाव हुन्छ, तथापि सामान्य बुद्धिमा भिन्न भिन्न प्रतिभाषित हुने हुन्छ अरे होइन। यो वस्तुस्थिति भनेको नेसुल भन्छ, वास्तविक इन रियालिटी, यो वस्तुस्थिति र प्रतिभाषित स्थितिको दाङसुल भनेर असमता सामर्थ्य क्षेत्रमा नै स्वभाव हुन्छ अरे। तपाईँ हामी यसो होइन आप अनुभव गर्नुहोस् त है, हामीलाई तपाईँको हाम्रो चित्तमा अथवा होइन आँखाको विज्ञानमा भनौँ होइन चक्षु विज्ञानमा चाहिँ जुनै पनि विषय वस्तुहरूको प्रतिभास हुँदाखेरि होइन त्यो प्रतिभास हुने ढङ्ग तरिका र त्यो प्रतिभास भएको जुन विषय वस्तुको जुन एउटा वास्तविकतामा चाहिँ धेरै फरक हुन्छ। हुँदाखेरि हो त्यस्तो प्रकार छ कसो भने यो सामर्थ्यिक क्षेत्रमा होइन व्यावहारिक क्षेत्रमा त्यस्तो छ, तपाईँको फरक देखिन्छ यहाँ। यो वस्तुस्थिति र प्रतिभास स्थितिको चाहिँ असमता चाहिँ सामर्थ्यिक क्षेत्रमा नै स्वभाव हुन सक्दछ अरे, सक्दछ। र पारमार्थिक क्षेत्रमा यो असमता कदापि सम्भव हुँदैन अरे, रियालिटीमा चाहिँ त्यस्तो हुँदैन है त। अर्थात् यदि स्वाभाविक या तात्विक एकता बुझ्ने हो भने वस्तुस्थिति र प्रतिभासको असमानताको ज्ञान चाहिँ कदापि हुँदैन, किनकि यदि सत्यत सत्य छ भने जुन बुद्धिमा उसको आभास भइरहेको छ त्यस बुद्धिलाई वस्तुस्थितिको यथार्थ अवगाहन गर्नेवाला मान्नै पर्ने हुन्छ अरे। त्यस्तो हुँदैन नि होइन, हाम्रो बुद्धिमा प्रतिभास हुने तरिका र त्यो प्रतिभास हुने जुन विषय वस्तुको बाहिर जुन त्यसको वास्तविकता चाहिँ धेरै फरक भएको हुन्छ त्यहाँ। त्यस कारणले यहाँ भन्नु खोजेको त्यो त, जुन बुद्धिमा उसको आभास भइरहेको छ त्यसै बुद्धिलाई वस्तुस्थितिको यथार्थ अवगाहन गर्नेवाला मान्ने पर्नु हुन्छ। यस कारण यहाँ यो भनिएको छ कि आत्मा र स्कन्ध स्वभावत एकात्मक हुने हो भने त्यो अवश्य नै अत्यन्त अभिन्न हुने हुन्छ अरे। त्यस कारण चाहिँ स्वाभाविक रूपमा एकतामा छैन त्यहाँ भन्नु खोजेको त। दुवैलाई अभिन्नता स्वीकार गर्नाले अनेक दोष प्रादुर्भूत भइन्छ अरे। यदि हामीले स्वभावत रूपमा होइन स्वाभाविक रूपमा स्वाभाविक तरिकाले चाहिँ तपाईँको चाहिँ त्यो दुवैलाई अभिन्नता स्वीकार गर्नाले चाहिँ अनि विभिन्न प्रकार दोषहरू आइरहन्छ आउँछ तपाईँको। त्यस कारण जस्तै यदि दुवै अभिन्न छन् भने एक व्यक्तिमा जस्तै अनेक स्कन्धहरू हुने हुन्छ होइन, तपाईँको रूप स्कन्ध होइन, तपाईँको विभिन्न प्रकारको हुन्छ नि वेदना स्कन्ध होइन, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, विकार स्कन्ध हुन्छ नि। हो, जसरी तपाईँको एउटा मान्छेमा एउटा व्यक्तिमा चाहिँ पाँच प्रकारका स्कन्धहरू भिन्न भिन्न छन् होइन, त्यस्तै प्रकारले चाहिँ त्यसै गरी उसको अनेक आत्मा पनि हुन्छ भन्ने मान्नुपर्ने हुन्छ अरे। आत्मा एउटा मात्र हुन्छ नि होइन, मानसमा तपाईँको मन भन्ने चित्त भन्ने एउटा मात्र हुन्छ नि, तर त्यो पाँच प्रकारका स्कन्ध भएको जस्तै अनि तपाईँको मन पनि पाँच प्रकारको हुनुपर्छ भन्ने भन्नुपर्ने हुन्छ। त्यस्तो यहाँ त हो, जस्तै यदि दुवै आवश्यक छन् भने चाहिँ एक पुद्गलमा जस्तै अनेक स्कन्धहरू हुने हुन्छन् त्यसै गरी उसको अनेक आत्मा पनि हुन्छ भने मान्नुपर्ने हुन्छ, अथवा जसरी व्यक्तिको एउटा मात्र आत्मा छ त्यसरी नै उसको स्कन्धहरूले पनि एउटै हुन् भन्ने मान्नुपर्ने हुन्छ। पाँच स्कन्ध छ नि त, पाँच स्कन्ध एउटै त होइन नि, त्यस्तो मान्नुपर्ने हुन्छ पछि त्यस्तो के तपाईँको। जसरी स्कन्ध उत्पात
भङ्ग वनको नष्ट भन्छ होइन, उत्पात र भङ्ग स्वभाव हुन्छ, त्यसरी नै आत्मालाई पनि उत्पात भङ्ग स्वभावको मान्नुपर्ने हुन्छ। यस प्रकारका अनेक अनेक युक्तिहरूको समीक्षा गर्नाले यो स्पष्ट हुन्छ कि स्कन्द र आत्मा होइन तपाईँको चाहिँ फ्याकल्टी र तपाईँको अनि तपाईँको होइन माइन्डफुलनेस माइन्ड तपाईँको स्कन्द र आत्मा चाहिँ अहमको स्वाभाविक एकता हुँदैन रे। यस प्रकारको सुनिश्चित ज्ञानलाई नै के भन्छ त एकत्व वियुक्त विनिश्चय भनेर भनिन्छ अरे। अब आयो चौथो अनेकत्व वियुक्त विनिश्चय। माथि जसरी आत्मा र स्कन्दको स्वाभाविक एकताको निषेध गरिएको छ त्यसरी नै ती दुवैको आत्यन्तिक अनेकताको पनि निषेध गर्नु आवश्यक छ अरे। अघि माथिसम्म के थियो त एकताको निषेध गरियो एक भनेको हुँदैन भन्ने, अब यहाँ चाहिँ अनेकताको पनि निषेध गर्नु आवश्यक छ अरे। यदि स्कन्द र आत्मा स्वभावतः स्वभावै रूपमा चाहिँ भिन्न हुन् भने युक्तिहरूद्वारा लजिकद्वारा चाहिँ बलिभान्ति परीक्षा गरेर पनि तिनीहरूलाई भिन्न नै राख्नुपर्ने हुन्छ अरे। त्यस्तो हुँदैन, अर्थात् तिनीहरू सर्वथा भिन्न हुनुपर्दछ। यदि ती स्वरूपत होइन तपाईँको एवं दर्वत रूपमा चाहिँ सर्वथा भिन्न स्वभाव एवं असम्बद्ध त कुनै सम्बन्ध नभएको आत्मा र तपाईँको अनि स्कन्दहरू चाहिँ केही सम्बन्ध हुँदै छैन भने चाहिँ स्कन्द आदिको रुग्न जीर्ण तथा त्याग त भएपछि आत्मा ममा म भनेमा पनि तपाईँको रुग्णता जीर्णता एवं त्याजता चाहिँ आउनु हुँदैन अरे। किनभने पुरै भिन्दै हो र किनभने मेरो टाउको दुखेको कारणले म बिमार भयो भन्छ नि होइन, जस्तै मेरो होइन शरीर नै तपाईँ बिमार भएको कारण चाहिँ म बिमार भयो भन्छ नि त ऊ त्यस्तो त्यस्तो चाहिँ भन्नु मिल्दैन अब यहाँ तपाईँको होइन। म रुग्णता जीर्णता एवं त्याजता चाहिँ आउनु हुँदैन अरे। आत्यान्तिक भेदको यस सिद्धान्तलाई वादी कल्पित मानिँदैन अपितु तत्त्वत एक एवं सत्यता मान्दछ अरे। यस्तो स्थितिमा उसलाई यो बताउने अवसर पनि रहँदैन कि यो भिन्नता प्रातिभाषिक दृष्टिबाट हुन्छ भन्ने पनि मिल्दैन अरे त्यहाँ। यस प्रकार आत्मा र स्कन्दलाई अत्यन्त असम्बन्ध एवं भिन्न पदार्थ नै मान्नुपर्दछ अरे। किनभने हामीभित्र भएका होइन यो तपाईँको आत्मा भन्ने अथवा मन भन्ने चेतना भन्ने र हाम्रो यो पाँचसँग त सम्बन्ध नि सम्बन्ध त तपाईँको रहेको छ ऊ, तर त्यस्तो प्रकारको अनि सम्बन्ध पनि छैन भन्नुपर्ने हुन्छ र कि यस्तो भएमा आत्मालाई स्कन्दहरूको उत्पाद स्थिति तथा भङ्ग आदि लक्षणहरू रहित मान्नुपर्दछ अरे। यस्तो स्थितिमा भेदवादीलाई आत्माका पृथक पदार्थको रूपमा देखाउनु पर्ने हुन्छ पुरै बेग्लै, जो कदापि सम्भव हुँदैन रहे होइन। तपाईँको मेरो मन यो हो मेरो शरीर यो भनेर चाहिँ तपाईँको कस्तो भने शरीरभन्दा बेग्लै तपाईँको मन देखाउन सक्दैन नि त्यहाँ त्यो भन्नु खोजेँ होइन। यस कारण यही मान्न सही हुन्छ कि आत्मा स्कन्दहरूबाट स्वभावतः भिन्न हुँदैन होइन, भिन्न त हो तर कस्तो पनि स्वभाविक रूपमा चाहिँ भिन्न हुँदैन हाम्रो कहिले भन्नु खोज्छु यहाँ। यस प्रकारको ज्ञानलाई नै अनेकत्व वियुक्त विनिश्चय भनिन्छ अरे। यस प्रकार निस्वभावता सिद्धिका निम्ति आत्मा स्कन्दबाट स्वभावत एक ही अनेक हुँदैन अरे होइन। व्यावहारिक रूपमा चाहिँ तपाईँको आत्मा स्कन्दबाट अनेक हो, तपाईँको पृथक हो, फरक हो, तर स्वभावत एक ही अनेक चाहिँ हुँदैन भने यस हेतुले चाहिँ जान आवश्यक हुन्छ अरे होइन। र निस्वभावताको सिद्धि अनुपलब्धि हेतुबाट हुने हुन्छ। अनुपलब्धि हेतुको प्रयोग त्यहाँ हुन्छ जहाँ विषयको उपलब्धिको निम्ति आवश्यक साधन सामग्री होस् फेरि पनि त्यो उपलब्ध नहोस्। जस्तै कुनै दुई निश्चित स्थानहरूमा गाई रहनु सम्भव हुन्छ, जस्तै होइन अब कुनै आफ्नो गाई हराएको छ भनेको जस्तै कुनै दुई निश्चित स्थानहरूमा गाई रहनु सम्भव हुन्छ, किन्तु खोज्दै जाँदा चाहिँ ती दुवै स्थानहरूमा गाई पाउँदैन र कुनै तेस्रो स्थानमा पनि गाई हुँदैन अरे। यस्तो अवस्थामा अनुपलब्धिद्वारा गाईको अभाव निश्चित हुन्छ। यहाँ यस कुरामा पनि ध्यान दिनु आवश्यक छ कि अनुपलब्धि ज्ञानको समय गाईको अभावको ज्ञान हुँदैन अपितु अभावको साधक हेतुको ज्ञान हुन्छ। त्यसरी नै आत्माको स्वभाव सत्ताको निश्चित पनि गरिन्छ। आत्माको स्वभावता नै निश्चित हो अरे होइन। तपाईँको रङसिङ ठुपे भन्छ तपाईँ दा रङसिङ ठुपो भन्छ, आत्माको स्वभावता नै निश्चित हो र जुन मनुष्यको स्वभाव ग्राहकको बुद्धिमा स्थित हुन्छ। यस स्वभाव बुद्धिको एक अनेक व्यक्तित्व हेतुद्वारा परीक्षा गरेर आत्मा हुँदैन, यस्तो आत्मा चाहिँ शून्यताको प्रति हुने हुन्छ अरे। हो यस प्रकारको स्वभाव शून्यताका या नैरात्मयको बोध भएपछि नै पुद्गल नैरात्मयको बोध हुनुहुन्छ
तब बल्ल तपाईँको जब यस्तो यस्तो प्रकारको चिन्तन गर्दा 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 चाहिँ जब अन्तिम स्थमा होइन जब चाहिँ शून्यताको प्रतीत हुने हुन्छ र यस प्रकारको स्वभाव शून्यताको यथात्मक बोध भएपछि नै पुद्गल निरात्मक बोध हुनुहुन्छ र एक अनेक व्यक्तित्व हेतुको बलबाट स्वभावताको दुई अन्तहरूको परिहार भइन्छ र मध्यम दृष्टिको उद्गम हुने हुन्छ तब मल्ल तपाईँको चाहिँ अनि उम्मेतावा भन्ने होइन मध्यम दृष्टिको उद्गम हुने हुन्छ भनेर भनेको छ ओ सबै बहुत मङ्गलम अब आज यहाँ राखौँ है त नम्बर थर्बे गोसुम थिसुम यहाँ भन्यो त यहाँ रिसुम मुसुम गे भए सेर फरो छिन्जो सो छङचु सेम्चो रिम्बो छे मघे पानम के गिरु छे के भन्यो भ खोने खुँ त फेभर सो तोङे तव रिम्बो छे मघे पानम के गिरु छे के भन्यो भ खोने खुँ त फेभर सो जम्बल पव्यो छेत्र खेम्ब त कुन्दु साम्बो थे यहाँ तथा कुन्जे जेसो दालो चाहिँ गेवा दिँदा थम्छ र थुसुम सेप गेवा थम्छ मवा खङ्ला छोदो आबादेन दासिङ गेवे चाहे साङ्भो चुजुर रोभर कि कर्म रे मर्मेथ जुमा सेवा मिलम लोथाम टेन्दा दुजे छु नाम थे तरा था